जलजन्य प्रकोपका हिसाबले ओखलढुङ्गा जोखिमयुक्त जिल्ला हो। सुनकोशी, दुधकोशी र लिखु तीन ठूला नदी तीनतिरबाट बगिरहेका छन्। यिनै तीन नदीको बीचमा पर्दछ ओखलढुङ्गा जिल्ला। नदीलाई सिमाना बनाएको ओखलढुङ्गा नदीकै कारण वर्षेनी जनधनको क्षति बेहोर्न बाध्य छ। आफ्नै गतिमा सुसाइरहने यी नदी किनारका बस्तीमा भेलबाडीको त्रास त छ नै, नदी कटानको उस्तै समस्या छ। जिल्लाभित्रका ठाडो खोलाहरूले समेत कटान गरेर विपत्ति सिर्जना गरिरहेका छन्। नदीजन्य समस्या समाधानको एउटै विकल्प नदी नियन्त्रण हो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय ओखलढुङ्गाले नदी नियन्त्रण योजनालाई प्राथमिकता दिएको छ। जिल्लामा करोडौं बजेटबाट नदी नियन्त्रणका दर्जनौं योजना सञ्चालनमा छन्। जलजन्य प्रकोप न्यूनीकरणको लागि वास्तवमा ओखलढुङ्गा जिल्लामा उल्लेखनीय जुन हिसाबले सङ्घीय सरकार र प्रदेश सरकारले बजेट विनियोजन गर्नुपर्ने हो त्यो नगरिरहेको कारणले आवश्यकता अनुसार चाहिँ सम्बोधन गर्न सकिरहेको छैन। तैपनि चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट जलजन्य प्रकोप न्यूनीकरणको लागि दुधकोशी नदीको लागि 50 लाख र लिखु नदीको लागि 50 लाख रकम विनियोजन भएकोमा पछि खर्च नभएको सङ्घीय सरकारको केही रकम 2 करोड 10 लाख रकम रकमान्तर गरेर तपाईको 1 करोड लिखु नदी नियन्त्रणमा थप भएको छ र 75 लाख तपाईको दुधकोशी नदी नियन्त्रणको लागि थप भएको छ। यसरी हामीले लिखु नदी नियन्त्रणको लागि जम्मा 1.5 करोडका कार्य गरिरहेका छौँ र दुधकोशी नदी नियन्त्रणको लागि 1 करोड 25 लाख बराबरको काम हाम्रो भइरहेको छ र सङ्घ र प्रदेश दुवैतिरबाट सुनकोशी नदीको लागि रकम विनियोजन नभए तापनि प्रदेशबाट आपतकालीन बाढी पहिरो व्यवस्थापनको लागि विनियोजन भएको रकमबाट हामीले सुनकोशी नदी नियन्त्रणको लागि पनि लगभग 95 लाखको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। जलजन्य प्रकोप न्यूनीकरणको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारिएको छ। सम्भावित जोखिम आकलन गरेर नदी नियन्त्रणका योजना सञ्चालन गरिन्छ। तीनटै नदीको जलजन्य प्रकोप न्यूनीकरणको विस्तृत परियोजना प्रतिवेदन DPR हामीसँग तयार भएको छ। त्यो DPR मा देखाइएका प्राथमिकता तोकिएका स्थानहरूमा क्रमिक रूपमा र अहिले पनि हामीले स्थलगत निरीक्षण गर्दाखेरि कहाँ यो वर्षमै यदि हामीले कार्यक्रम सञ्चालन गरेनौँ भने थप धेरै धनजनको क्षति हुने सम्भावना हुन्छ। ती स्थानहरूमा हामीले प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरेका छौँ। जस्तै सुनकोशी नदीको कुरा गर्नुहुन्छ भने सुनकोशी नदी नियन्त्रणको काम सुनकोशी गाउँपालिकाको वडा नम्बर 1 बल्खुमा सञ्चालन भएको छ। त्यस्तै मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 7 मा सञ्चालन भएको छ। दुधकोशी नदीको कुरा गर्नुहुन्छ भने दुधकोशी नदी नियन्त्रणको काम मानेभन्ज्याङ गाउँपालिकाको 6 नम्बर वडाको 3 स्थानमा भएको छ। जयरामघाटमा भएको छ र अर्को सोकमाटारमा भएको छ र अर्को व्याकुल महिला खेल मैदान संरक्षण कार्यको लागि त्यहाँ कार्यक्रम सञ्चालन भएको छ र अर्को मानेभन्ज्याङ गाउँपालिकाकै 1 नम्बर वार्डमा कार्यक्रम सञ्चालन भएको छ। लिखु नदी नियन्त्रणमा हामीले प्राथमिकताकरण गरेर चम्पादेवी गाउँपालिका वार्ड नम्बर 2 पलापुको 3 स्थान, त्यस्तै लिखु गाउँपालिका वार्ड नम्बर 1 को 3 स्थान, त्यस्तै लिखु गाउँपालिका वार्ड नम्बर 2 को 1 स्थान र लिखु गाउँपालिका वार्ड नम्बर 3 को 2 स्थानमा हाम्रा कार्यक्रमहरू सञ्चालन भएका छन्।
नदी नियन्त्रणका योजना सञ्चालन भएका क्षेत्रमा जोखिम घटेको छ। नदी कटानकै कारण विस्थापित हुने अवस्थामा पुगेका स्थानीयले जलजन्य प्रकोप न्यूनीकरणको प्रयास गरिएसँगै सुरक्षित महसुस गरेका छन्। नदी कटान रोकिएसँगै खेतबारीमा लगाएको बाली बाढीले लैजाने समस्या टरेको छ। पहिला चाहिँ के थियो भने अलि 1.5 रोपनी जति खेत एउटा त्यहाँ कित्दैछ, त्यो चाहिँ सबै कोसीमा परेको छ अहिले पनि। त्यसले त्यस्तो अब धेरैको छ, कतिपयको अब अलि कम क्षति भयो होला, कतिपयको धेरै भएको छ। यसले चाहिँ धेरै न्यूनीकरण गरिरहेको छ। आफ्नो पुरानो गुमेको तपाईँको भूभाग पनि निस्किरहेछ र कोसीलाई पनि दुईतिरबाट नियन्त्रण भइरहेछ। उसले पनि त्यति रडाको गर्न पाइरहेको छैन। कोसीले आफ्नो बर्खामा आउने भेलहरूले त्यति क्षति पुर्याउन पाएको छैन, आफ्नो दिशामा बगिरहेछ। बाढी आइरहेको छ, खोलाहरू नालीहरू जहिले अब यो अब भनौँ न ढुङ्गाको वाल लगाइरहेको छ। अब जहिले पनि अब बगाइरहेको थियो, त्यही आवश्यक थियो। अनि त्यो हुनाले जाली हामी चाहिँ अब माथिबाट माग गरेर अनि त्यसपछि हामीले चाहिँ लगाइराखेको केही सेफ हुन्छ कि भनेर लगाएको हो। नदी नियन्त्रण योजनाका उपभोक्ता समितिहरू पारदर्शी बनेका छन्। योजना पारदर्शी बनाउन कार्यालयले सार्वजनिक परीक्षण र कार्यालयलाई पारदर्शी बनाउन सूचना अधिकारी मार्फत गतिविधि सार्वजनिक गर्ने गरिन्छ। लिखुले चाहिँ बढी क्षति गर्ने ठाउँ भनेको यही मगरसेरा हो। यो कारणले गर्दाखेरि हामी चाहिँ उपभोक्ताले अब जलस्रोत सिँचाइ डिभिजन कार्यालय ओखलढुङ्गासँग चाहिँ एउटा माग प्रस्ताव पेश गऱ्यौँ होइन। त्यो माग प्रस्ताव पेश गरेको आधारमा अनि उहाँबाट चाहिँ एउटा चाहिँ यहाँको चाहिँ सर्वे गर्ने कुराहरू भयो। र सर्वे गर्ने क्रममा अब यो चाहिँ उचित ठाउँ हो, यसलाई चाहिँ अलिक क्षति बढी छ भन्ने कुरो अब सम्बन्धित निकायले पनि त्यो मूल्याङ्कनको आधारमा यसलाई चाहिँ पैसा छुट्याइएको थियो। अनि त्यसपछि यहाँ हामीले उपभोक्ता समिति गठन गऱ्यौँ र सम्झौता गरेर अहिले चाहिँ काम भइरहेछ। वर्ष्याउने खेतीयोग्य जमिनहरू चाहिँ तपाईँको कटान गरेको हुँदाखेरि तपाईँको हामीले चाहिँ माग फारम भरेर निवेदन पेश गरेर तपाईँको हामीले चाहिँ तपाईँको हामीलाई यो आवश्यक जालीहरू उपलब्ध गराइदिनु भनेर हामीले निवेदन पेश गऱ्यौँ। र त्यसको बावजुद अनि सिँचाइ डिभिजन आएर हेरेर तपाईँको डिटेल सर्वे गरेर उपभोक्तालाई राखेर उहाँहरूले चाहिँ सरसल्लाह मागेर त्यो अनुसारले उहाँहरूले जाली मगाइदिनु भयो र जाली दिनुभयो र हामीलाई सहयोग गरिदिनु भयो र हामीले अहिले लगाउँदै पनि छौँ। कोही लगाइसक्यो, कोही लगाउँदै पनि छौँ। उपभोक्ता समिति मार्फत चाहिँ अब हामी समिति गठन गर्छौँ। जम्मा 11 जनामा समिति बनाएर जुन यहाँको पुलको आवश्यकताको बारेमा चाहिँ अब सिँचाइ डिभिजनमा निवेदन गरेर केही यहाँको पुलहरूलाई चाहिँ समस्या छ, यो खाले कार्यक्रमहरू चाहिँ तपाईँहरूबाट उपलब्ध गराउनु पाए यहाँनिर सहज तरिकाले हामी केही काम गर्न पाउँछौँ भनेर सिँचाइ डिभिजनमा निवेदन गर्छौँ। त्यहाँको हाम्रो माग अनुसारले उहाँहरूले चाहिँ अलिकति कार्यक्रमहरू दिनुहुन्छ। त्यही कार्यक्रमलाई चाहिँ अब सिँचाइ डिभिजनकै डिभिजनबाट ढाँचाबाट उहाँहरूले चाहिँ मूल्यांकन डिभिजन बनाइदिनुहुन्छ। त्यही डिभिजन अनुसारले चाहिँ यहाँनिर काम गर्ने जस्तो बाहिरका साथीहरूलाई काम गर्ने जुन मिस्त्रीहरू भनौँ, बेरोजगारी मान्छेहरू रोजगारीमा आउने खालेहरूलाई चाहिँ यो किसिमले चाहिँ काम गर्नुपर्ने छ है भनेर त्यही किसिमले काम लगाउँछौँ। नदी नियन्त्रण र पहिरोको गुणस्तरताको लागि हामी ग्याबियन तारको टेस्ट गराउँछौँ, डायमिटर पनि चेक गर्छौँ, मेसिनै किनेका छौँ हामीले। साथै तारको टेस्टको लागि हामी ल्याबोरेटरीहरूमा पठाएर तारको जिङ्क कोटिङको पनि टेस्ट गर्छौँ, स्ट्रेन्थको पनि कतै ठाउँमा टेस्ट गरेका छौँ। त्यस्तै सिँचाइको योजनाहरू पनि हाम्रो यो जिल्लामा धेरै बनिरहेछ। त्यसमा चाहिँ हाम्रो सिँचाइको कन्क्रिटको टेस्ट गराउँछौँ हामी र त्यसपछि त्यसमा ग्याबियनहरू लाग्यो भने ग्याबियन पनि टेस्ट गराउँछौँ। साथै हाम्रो प्राविधिकहरू गएर डे टु डे चेक गर्छन्। साथै सुपरभाइजर पनि राखेका छौँ हामी, सुपरभाइजरले पनि हामी साइडमा बसाएर डे टु डे टेस्ट गराउँछौँ। र मेटेरियलहरूको पनि हामी यहाँ एभाइलेबल जुन मेटेरियलहरू छ त्यो मेटेरियलहरूमा सकभर चाहिँ राम्रो जति एभाइलेबल रिसोर्सहरू छ त्यसैमध्ये राम्रो रिसोर्सको हिसाबले हामी चाहिँ इस्टिमेटमा राखेर काम गराउन खोजिरहेछौँ। यहाँ अलिकति पारदर्शिताको सम्बन्धमा पनि उपभोक्ताहरूको भेला गर्ने गरेको छौँ। प्रत्येक खर्चको सार्वजनिकरण हुन्छ र सुशासनको सम्बन्धमा भन्नुपर्दाखेरि हामीले कार्यालयसँग सम्बन्धित सूचना आदान प्रदान गर्नको लागि हाम्रो इन्जिनियरलाई हामीले यहाँ सूचना अधिकारी तोकेका छौँ र विभिन्न गतिविधिहरू हाम्रो फेसबुक पेज छ, ती फेसबुक पेजबाट पनि सार्वजनिक हुन्छ। हाम्रा कार्यालयमा भएका खर्चहरू
मासिक रूपमा हाम्रा नोटिस बोर्डमा डिस्प्ले हुन्छ। त्यसको अलावा हामी भर्खर अब यो 5-7 दिनभित्र हाम्रो वेबसाइट पनि निर्माण भइसक्छन्। हाम्रो त्यो वेबसाइटको निर्माणको चरणमा छौँ र यो वेबसाइटमा पनि हामी प्रकाशन गर्नेछौँ। नयाँ सिंचाई योजना सञ्चालन, पुराना सिंचाई आयोजनाको मर्मत र जलजन्य प्रकोप न्यूनीकरणका काम सिंचाई डिभिजनले स्थानीय तहको समन्वयमा गर्दै आएको छ। यहाँ कुनै पनि योजना सञ्चालन हुनुभन्दा अगाडि स्थानीय तहको आवश्यकताको सिफारिस, स्थानीय तहले प्रत्येक योजना यो आवश्यक छ भनेर सिफारिस गर्छ र त्यसको आधारमा प्राथमिकताको आधारमा कार्य सञ्चालन हुने गर्छ र ती योजनाहरू काम सम्पन्न भइसकेपछि हाम्रो प्राविधिकको मूल्याङ्कनको साथसाथै स्थानीय उपभोक्ताहरूको बीचमा कार्य सम्पन्न मुचुल्का तथा सार्वजनिक परीक्षण त्यो पनि स्थानीय तहको सम्बन्धित वडा अध्यक्षको रोहबरमा भइसकेपछि मात्रै फरफरक हुन्छ। नदी कटान र भूक्षयका दृष्टिकोणले ओखलढुङ्गामा जोखिम बढिरहेको छ, तर नदी नियन्त्रणको बजेट भने घट्दो अवस्थामा छ। आवश्यक कर्मचारी व्यवस्थापन र पर्याप्त बजेट नहुँदा नदी नियन्त्रणको काम गर्न समस्या छ। सबभन्दा ठुलो चुनौती भनेको यी पहाडी जिल्लाहरूमा तुलनात्मक दृष्टिकोणले न्यून बजेट विनियोजन हुनु, यो सबभन्दा ठुलो चुनौती हो। अर्को चुनौती के हो भन्दाखेरि कोशी प्रदेशका अधिकांश कर्मचारीहरू केही न केही बहानाले तराईका जिल्लाहरूमा बस्न रुचाउने अनि पहाडी जिल्लाहरूमा दरबन्दी रिक्त रहने, भएको दरबन्दीको पनि मान्छे काजमा तपाईको तराई सरेर जाने र यहाँ जसरी न्यून बजेटीकरणको कारणले पनि काम गर्न अप्ठ्यारो भइरहेको छ भने अर्को म्यान पावरको अभाव छ। माग अनुसार स्वीकृति योजना ठेक्का प्रक्रियामा लगेर सञ्चालन गरिन्छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय ओखलढुङ्गाले जलजन्य प्रकोप न्यूनीकरणका अलावा नयाँ सिंचाई आयोजना सञ्चालन र पुराना सिंचाई आयोजनाको मर्मतको काम गरिरहेको छ। सुक्खाग्रस्त क्षेत्रमा सिंचाई आयोजना पुगेपछि जिल्लामा सिंचित क्षेत्रको विस्तार भएको छ भने बाँझो रहने जमिनमा उब्जाउ बढेको छ। वर्षेनी जमिन कटान गर्दै लान्थ्यो। अब यो बनिसकेपछि चाहिँ अब यो जमिन कटान हुनबाट चाहिँ रोकियो अनि कृषकलाई चाहिँ त्यो फाइदा भयो। अब यो वर्षेनी चाहिँ कटान गर्ने अनि फेरि वर्षेनी बनाउने, यो कृषकले चाहिँ त्यही गर्ने गरिरहेको थियो यहाँनिर। अब त्यो कटान हुन चाहिँ रोकिन्छ अब यो भइसकेपछि। नदीको छेउ जोगाउँदै लाँदाखेरि त्यो जुन अहिले बगर बनेको ठाउँ जस्तो हामीले हेर्दा पनि देखिन्छ हैन, त्यो ठाउँलाई सम्म कभर गर्दै लाँदाखेरि चाहिँ त्यो ठाउँमा पनि अब चाहिँ नि भोलि गएर त्यो व्यक्तिको जग्गा अथवा चाहिँ नि त्यो समाज एउटा चाहिँ नि कोही जग्गा पर्ने भएको हुनाले त्यहाँसम्म पनि अब खेती गर्न सफल हुन्थ्यौँ हैन। अब खेतीयोग्य जमिनै हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको हो। अब आफ्नो भइरहेको जग्गा चाहिँ कटान भएपछि त्यो समस्या त भइ नै रहन्थ्यो हैन, हुन्छ नै। त्यसको रोकथामको लागि यो तटबन्धन एकदम आवश्यक छ र यसले जति काटे पनि बाँकी रहेको जग्गालाई संरक्षित गर्छ र काटिसकेका जग्गालाई पनि यो तल्लो बेल्टको जग्गा चाहिँ नि उकास्छ कि भन्ने खालको महसुस भइरहेको छ। सिँचाइ सुविधा हुने बित्तिकै कृषि उत्पादन बढ्छ र अर्को जलजन्य प्रकोप न्यूनीकरण गर्दाखेरि यहाँ एक त त्यसै पनि कृषियोग्य भूमि कम छ र भएको पनि कृषियोग्य भूमि बाढी र पहिरोको कारणले कटान भइरहेकोमा हामीले चाहिँ जन प्रकोप न्यूनीकरण गर्दाखेरि ती कृषि भूमि जमिनहरू कसैको घरहरू कटान हुनबाट तपाईको जोगिएका छन्। ओखलढुङ्गाको सिमाना भएर बग्ने सुनकोशी, दुधकोशी र लिखु नदी जलस्रोतका हिसाबले यो जिल्लाका सम्पत्ति हुन् भने प्रकोपका हिसाबले जोखिमको कारक मानिन्छन्। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय ओखलढुङ्गाले सञ्चालन गरेका नदी नियन्त्रणका योजना जिल्लामा जलजन्य प्रकोप रोकथामका लागि सार्थक बनेका छन्।